तपाईँहरूको गाउँमा हो टुरिस्टहरू सुटिङ हुने? हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ड्यार्सन ब्लगमा। आज चाहिँ मैले तपाईँहरूलाई नेपालको चर्चित सिरियल मध्येको एउटा सिरियल टुहुरी सिरियल सुटिङ भएको लोकेसनको भिजिट गराउँदैछु, होइन। पक्कै पनि तपाईँहरूले टुहुरी सिरियल रेगुलर हेर्नुहुन्छ र मन पराउनुहुन्छ भने तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ। आज मैले तपाईँहरूलाई टुहुरी सिरियल सुटिङ लोकेसन जाने बाटोदेखि लिएर कुन घरमा कहाँ कुन ठाउँमा सुटिङ हुन्छ भन्ने कुरा सबै जानकारी गराउनेछु। त्यसको लागि चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अब चाहिँ मैले ढिलो नगरिकन भिडियो यहाँदेखि सुरु गर्छु है त। सो गाइज, फाइनली म रेडी भइसकेँ है। अब चाहिँ सुटिङ लोकेसनतिर जाँदैछु म। टुरिस्ट सिरियल सुटिङ कहाँ हुन्छ भन्ने कुरा सबै थाहा पाउनको लागि चाहिँ भिडियो तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म फरवार्ड नगरिकन नकाटिकन हेर्नु होला। तपाईँहरूले पक्कै पनि कहाँ हुन्छ भन्ने कुरा सबै थाहा हुनेछ। मैले यहाँ बाटोको लोकेसनदेखि हरेक कुरा जानकारी गराउँदै म अगाडि जानेछु। यतिखेर चाहिँ म रिङ रोडमा प्रवेश गरेँ है। यो चाहिँ गङ्गबु बस पार्क, नयाँ बस पार्क भन्नु पऱ्यो। अब यता गएपछि चाहिँ म माछा पोखरी पुगिन्छ। माछा पोखरीदेखि अलिकति भित्र यता माथि आइसकेपछि यता नेपाल टार जानेतिर जानुपर्छ यहाँदेखि तलभित्र। अलि यतिखेर चाहिँ म धर्मस्थलीमा आइपुगेँ है। फाइनली म चाहिँ अन्तिम पोइन्टमा आइपुगिसकेको छ। यो चाहिँ चिसापानी यहाँ गेट देख्नुहुन्छ। यो गेटदेखि भित्र लेफ्ट साइड लाग्यो भने म सुटिङ लोकेसनमा पुगिन्छ। यही एरिया हो है, यो चिसापानी एरिया नै हो सुटिङ हुने विशेष गरेर। तर कुन चाहिँ घर हो भन्ने कुरा अझै त्यो घरमा त पुग्न बाँकी छ। यही एरियातिर सुटिङ हुन्छ, हेर्नु सुटिङ एरियाहरू कस्तो देखिन्छ तपाईँहरूले, होइन। यी खेतहरू छ, हल्का गाउँ जस्तो। चिसापानीभन्दा अलिकति भित्र आएँ म चाहिँ। यो यताको एरियालाई जितपुर भन्ने रहेछ, यो माथिको एरियालाई किसान डोल भन्ने रहेछ, होइन। यो एरियामा निकै सुटिङ भइराखेको हुन्छ है, यही एरियामा हुन्छ विशेष सुटिङ हुने ठाउँ एरिया यही हो है। यो माथिको सिनहरू अहिले मैले देखाउँछु तपाईँहरूलाई कहाँ कहाँ हुन्छ भनेर। सबैभन्दा पहिला म माथिबाट सुरु गर्छु तपाईँहरूलाई, कहाँ सुटिङ हुन्छ, कुन कुन घरमा सुटिङ हुन्छ भन्ने कुरा त, होइन। मन्दिर यहाँ एउटा है, यो मन्दिर पनि देखाउँछु बेला बेलामा। म अझै डाँडोमा आइपुगेँ, माथिबाट हेर्दाखेरि ओ धर्मस्थलीलाई उही पारैदेखिको धर्मस्थली यस्तो देख्न सकिन्छ। यहाँ स्कुल छ एउटा, म चाहिँ यता जान्छु। ओ यहाँ पनि मन्दिर रहेछ। ल सो गाइज, फाइनली म चाहिँ जितपुरको यो स्कुल भएको एरियामा आइपुगिसकेको छ। यो एरियामा पनि टुहुरी सिरियल निकै नै सुटिङ हुँदो रहेछ। यो यहाँ चाहिँ एउटा पसल छ, यो पसलको बुवालाई पनि धेरै कुरा थाहा रहेछ। हिजो आएर मैले बुवासँग सबै कुरा जानकारी अथवा बुझेर म गएको थियो। तपाईँहरूको गाउँमा हो टुहुरी सिरियल सुटिङ हुने? सुटिङ कतिको हेर्नुहुन्छ? फुर्सद भएको बेलामा हेर्नुहुन्छ? सिरियल कतिको हेर्नुहुन्छ? कस्तो लाग्छ सिरियल? राम्रो लाग्छ। माइला दाईको घर भनेर देखाउने घर चाहिँ यहाँदेखि ठ्याक्कै माथि पर्छ है। त्यहाँ चाहिँ गाडी जाँदैन, पुरै यस्तो उकालो जानुपर्छ। यतापट्टि एकदम पुरानो पुरानो घरहरू रहेछ है। त्यो माथिको घरमै सुटिङ हुने चाहिँ यहाँ कोही हुनुहुन्छ कि उहाँहरूसँग कुरा गर्छु, अनि त्यसपछि बल्ल म त्यो माथिको घरमा जान्छु। यहाँ पसल पनि रहेछ स्कुलको लागि, खाजाहरूको व्यवस्था गर्नको लागि होला यो भित्र भए पनि। यतापट्टि छिमेकी घरको एकजना भाइ आउँदै हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरेर तपाईँहरूलाई जानकारी गराउँछु। भाइ नमस्ते है। हजुरको घर यही हो? हजुर। ए नजिकै, होइन, यो घरमा के टुरिस्ट सिरियल सुटिङ हुन्छ भनेको, होइन? हजुर, टुरी हुन्छ, बामा हुन्थ्यो, अहिले ए बामा चाहिँ छोडिदियो जस्तो लाग्थ्यो। ए भन्नुपर्छ, यो सुटिङ लोकेसन नै भनेर सुनेको थियो, यो घर सुटिङको लागि बनाएको घर हो? सुटिङकै लागि बनायो यो घर। ए जग्गा चाहिँ भाडामा लिएर? भाडामा लिएर बनायो। भनेपछि बा आमा भन्ने सिरियल पहिला बन्थ्यो? हजुर बनाउँथ्यो, अनि अहिले छोडियो। अहिले चाहिँ त्यो छोडेर टुरी हुन्छ? हजुर टुरी, अनि यहाँनिर लास्ट त्यही भन्ने छ, लास्ट त्यही भन्ने सिरियल पनि हुन्छ, त्यो पनि हुन्छ। ए अनि अरू नि आउँछ नि एक दुईवटा, त्यो भूमिका भन्ने छ अहिले नयाँको, कति भाग पाँचसम्म पुग्यो होला। हजुर हजुर हजुर। म्युजिक भिडियो पनि हुन्छ कि हुँदैन? म्युजिक भिडियो पनि भएको थियो दसैँको एकचोटि। हो है, हजुर। अनि टुरी सिरियल यहाँ सुटिङ हुन थालेको कति भयो होला?
धेरै भएको छैन होइन है जियो अहिले पछिको समयमा चाहिँ एउटा मायाला दाई भन्ने अनि त्यसपछि टुरी भएको सिरियलमा खेल्ने एलिन रायमाझी जियो आफ्नो बच्चासँग यहाँ बसेको सिरियलहरू त्यो खिच्नुहुन्छ होइन मैले यो घरमा त्यो सिन देखिरहेको छु कि अहिले भनेपछि यो मायाला दाईको घर भनेर देखाउने घर हो जस्तो लाग्छ मलाई होइन उहाँहरू आएपछि कति दिन यहीँ बस्ने गरेर गर्नुहुन्छ बस्ने खाने कहाँ गर्नुहुन्छ त्यो थाहा छ 10 बजे अथवा बिहानै आउनुहुन्छ यहाँनिर खाजा खानुहुन्छ अनि खाना चाहिँ तलतिरै खानुहुन्छ ए तल एउटा बुवाको घर फेरि आउनुहुन्छ त्यहीँ नै सुटिङ गर्नुहुन्छ अनि बेलुका 4:30-5 बजे निस्किनुहुन्छ बास चाहिँ बस्नुहुन्न ए भनेपछि यहाँ त चाबी लगाएको रहेछ चाबी त उहाँहरूसँगै हुन्छ होला है ए चाबी छन्द छ हजुर चाबी छन्द छ तपाईँसँग छ हजुर यहीँनिर छ अनि त्यसै कोदे काकाले फोन गर्नुहुन्छ अनि टिमा छ यो चाबी देऊ उनीहरूलाई भन्नुहुन्छ सो यतापट्टिको पनि तपाईँहरूले देखाउँछु मैले यतापट्टि एउटा कोठा रहेछ है यो कोठामा चाहिँ ढोका लगाएको छैन खुल्लै छ त्यस कारणले गर्दाखेरि भित्रको दृश्य पनि मैले तपाईँहरूले देखाउँछु यता ब्यानरहरू पनि छ सुटिङको लागि चाहिने सामानहरू पनि रहेछ यहाँ यता के छ माटै माटाले बनाएको घर साह्रै राम्रो छ ढोका पहेँलो ढोकाले झन् राम्रो देखिएको छ होइन सो यतापट्टि कस्तो देखिन्छ सो यतापट्टि कस्तो यो यतापट्टि चाहिँ दुईवटा टोयलेट रहेछ है सानो चिटिक्कको यो पनि कस्तो दामी बनाएको छ होइन यहाँको दृश्य पछाडिबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि देखाउँछु हजुरहरूलाई मैले सो पछाडिबाट हेर्दाखेरि यो सुटिङ घर अथवा माइला दाईको घर भनेर देखाउने घर चाहिँ यो यस्तो देख्न सकिन्छ है मैले चाहिँ तपाईँहरूलाई माइला दाईको घर अहिले टुरीहरू बस्दै आएको घर चाहिँ मैले तपाईँहरूले देखाएँ अब चाहिँ म तलतिर जाँदैछु गाउँतिरको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाउँछु फाइनली म चाहिँ टुरी सिरियलमा विनोद सरको बहिनीको घर भनेर देखाउने घरमा म आइपुगिसकेको छ विनोद सरको घर भनेर देखाउने घर उत्या अलिक तल छ अहिले म त्यो पनि तपाईँहरूलाई देखाउनेछु होइन यहाँको दृश्य अस्ति नन्दले एकदमै दुःख पाएको घरबाट निकाला भएपछि यो घरमा खोज्दै आएको यो भित्र हेरेको यो मेलभित्र भएको घरमा हेर्दै थियो भित्र चाहिँ मेल छ है यो घरको चाहिँ बाहिरबाट मात्रै देखाउँछ भित्रको सिनहरू देखाउँदैन गाइस अब चाहिँ म सिधा विनोद सरको घर विशेष चाहिँ सुटिङ हुने मुख्य एउटा सबैभन्दा मेन ठाउँ चाहिँ मैले तपाईँहरू लिएर जाँदैछु यतिखेर चाहिँ म टुहुरी सिरियल सुटिङ भएको लोकेसनको अर्को ठाउँमा आइपुगिसकेको छ मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ है टुहुरी सिरियलको प्रमुख मुख्य कलाकार विनोदको घर भनेर देखाउने घरमा म आइपुगिसकेको छ तपाईँहरूलाई यहाँको दृश्य पनि मैले देखाउँछु होइन अलिकति यो टिनको घरभन्दा पनि अलि माथिको घर पुरानो घर चाहिँ टुहुरी सिरियलमा विनोदको घर भनेर देखाउने घर चाहिँ त्यही घर हो है त्यो घरको मैले तपाईँहरूलाई सबै जानकारी गराउनेछु बाइक मैले त्यहाँ पार्किङ गरेँ है यतापट्टि रहेछ अर्को बाटो चाहिँ यताबाट म जान्छु यहाँ चाहिँ पुरानो घरहरू छ कि जस कारणले गर्दाखेरि यहाँ टुरी सिरियलहरू सुटिङ हुँदो रहेछ बाटो थाहा नभएको कारणले गर्दाखेरि भित्री कुना काप्चाको बाटो हिँडिरहेको छु यता पनि रहेछ बाटो आउनको लागि यो फेरि कताबाट आउने बाटो हो होइन सो त्यही हो अब चाहिँ मैले तपाईँहरूलाई यो घर देखाउँछु होइन तपाईँहरूले देख्नुहुन्छ म ठ्याक्कै यो घरमा आइपुगिसकेको छ यही घरमा हाम्रो टुरी सिरियलका मुख्य कलाकार एलिना रायमाझीज्यूले पनि निकै ब्लगहरू बनाइराखेको हुन्छ विनोद सरहरू यता बसिराख्नुहुन्छ अनि त्यसपछि ब्लगहरू बनाइराखेको हुन्छ होइन तपाईँहरूले पनि यो यसो हेर्दाखेरि थाहा पाइसक्नु भएको छ टुरी सिरियलमा विनोद सरको घर भनेर देखाउने घरलाई तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ है ल मैले तपाईँहरूलाई आज सबै चारैतिर घुमाएर देखाउँछु सिरियलमा चाहिँ सबै देखाएको हुँदैन नि त सिरियलमा टक्क सिन मात्रै टक्क यहाँ पिँढीमा बसेको मात्रै देखाउँछ पुरै घरहरू देखाउँदैन घरको बारेमा विस्तृत जानकारी गराउँदैन त्यस कारणले गर्दाखेरि मैले घर कस्तो घरमा सुटिङ हुन्छ भन्ने कुरा मैले देखाउँदैछु तपाईँहरूलाई घर चाहिँ एकदमै पुरानो डिजाइनको निकै नै धेरै पुरानो भएको जस्तो देखिन्छ यताबाट आएको देखाउँछ नि निकै सिरियलमा यसरी आएको अनि त्यसपछि ट्याक्कै यहाँ इन्ट्री भएको देखाउँछ नि त निकै होइन यो ठाउँमा अनि त्यसपछि यो ठाउँमा यो डिलमा चाहिँ बसेर निकै भिडियोहरू बनाएको देखाउँछ होइन यो घर चाहिँ एलिना रायमाझीज्यू अथवा माया टुहुरीको सुरुमा अलि पहिला चाहिँ माइती भनेर देखाउने जुन माइला दाईको घर अथवा चाहिँ गौराको घर भनेर देखाउने यही हो है मायाको घर टुहुरीको घर अथवा विनोदको घर भनेर यही देखाउँछ भने माइत भनेर देखाउने चाहिँ ठ्याक्कै फेरि यसैलाई हो माइत भनेर देखाउने है यस्तो हुन्छ सिरियलमा अलिकति एङ्गल मोड्ने बित्तिकै तपाईँको सिरियलको सिनहरू अर्कै देखाइन्छ अर्कै ठाउँको जस्तो देखाइन्छ त्यस कारणले गर्दाखेरि एकदमै हेर्न आकर्षक हुन्छ कि भित्रको दृश्य पनि मैले तपाईँहरूले देखाउँछु यी यसरी भित्रपट्टि यस्तो देख्न सकिन्छ तपाईँहरूले सो यही घरमा सुटिङ हुन्छ भित्रको दृश्य तपाईँहरूले देख्छ भने चाहिँ यहाँ यस्तो छ भित्र
साथीहरु मैले चाहिँ विनोद सरको घर भनेर देखाउने घरको मैले चाहिँ भिजिट गर्दै थिएँ. ठ्याक्कै संयोगवश यतिखेर चाहिँ बुवा टुप्लुक्क यहाँ आइपुग्नु भएको छ. यस घरका घरबेटी बुवा त्यहाँ बसिराख्नु भएको छ. बुवासँग चाहिँ थोरै कुराकानी गर्छु र यो घरको बारेमा, सुटिङको बारेमा पनि तपाईँहरूलाई बुवाले जान्नुभएसम्मको चाहिँ जानकारी गराउन चाहिँ कोसिस गर्नेछु. त्यसको लागि चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला है त. बुवा नमस्कार. हजुरको शुभ नाम परिचय दिनु पर्यो होला हजुरको. मेरो नाम मुक्तिनाथ अरियाल. मुक्तिनाथ अरियाल हुनुहुन्छ है. के गर्नुहुन्छ भन्नु पर्यो, पहिला पहिला के गर्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ? यही घर बनाउने काम गर्ने हो म. ए घर सिकाउँदा गर्ने काम ए त्यस्तो गर्नुहुन्छ. यो मैले आफैले बनाएको यो. ए यो सबै आफैले गर्नुभएको यो घरको है संरचनाहरू सबै? हजुरको घरमा त टुरिस्ट सिरियल नेपालको चर्चित सिरियल सुटिङ हुने रहेछ नि. हुन्छ. ए सुटिङ टोली कसरी तपाईँसँग जोडिन पुग्यो बुवा? सबैभन्दा पहिला कुरा हाम्रो कोदे भन्ने हजुर कोदे छ नि, कोदे कोदे उत्तम कोरे. ए उत्तम कोरे भन्ने यताको उतामाथि यही स्थानीय हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ. त्यो मेरो भाइ हो. ए त्यसले दाइ हाम्रो एकजना यहाँ साथी छन्. हजुर हजुर. तिनलाई चाहिँ नि तपाईँ घर दिनु पऱ्यो भने अनि ठिकै छ, अब यहाँ राम्रो सफा गरेर बस्यो भने. हजुर. एकजना हाम्रो यहाँ बुढी आमै बसेकी थिइन्. हजुर हजुर. तामाङनी. ए भरे यहाँलाई उनलाई खुसी पार्नु, उसलाई चाहिँ खुसी पार्नु हुँदैन. यो तिमीहरूले आफ्नो हिसाबले गर, घर राम्रो गर्नुपर्छ. अब अलिअलि के कसो गर्ने हो भने अनि ठिकै छ ल, 4,000 रुपियाँ दाम दिन्छन् महिना. अनि मैले 4,000 भने उसले 3,500 भने, अहिलेसम्म लिनु नि मैले 3,500 मात्रै लिइदिएको छ होइन, खुसीले भर दिया खुसीको खुसीको भर. अब लिएको कुरो होइन किन भन्नु नि मैले होइन. उनले चाहिँ नि अब मान्छे यहाँ लिएर आउँछन्, पहिला पहिला त्यति चलेको थिएन, अहिले चाहिँ अलि राम्रो भएछ भा भनेर चाहिँ म अस्ति सोमबार नै आएको थिएँ. ए सोमबार आउँदाखेरि यहाँ सिरियल राम्रो भएको छ भन्नुभएको, पहिला भन्दा अहिले राम्रो. हजुर हजुर. अहिले राम्रो भएको छ. ए अनि यहाँ सुटिङ गर्न आउने बेलामा तपाईँ कहिले पनि सुटिङ हेर्न आउँछु? म कहिलेकाहीँ आएको फुर्सदको बेला आउँछु. आउनु भन्छ नि उनीहरूले बोलाउँछन्। ए बोलाउनुहुन्छ. कस्तो कस्तो व्यवहारको छ सुटिङ टिमको चाहिँ? होइन एकदम भलामी छन् सबैजना, एकदम नराम्रो छन्. यो पोते उनीहरूले हो. ए यो कलर गरेको पोतेको लिन आऊ भनेको थिएँ मैले कलर, यिनीहरूले आफैले गर्नुभयो है? उनीहरूले गरे हुन्. ए यहाँ अहिले पाका पुग रामलाई त राम्रै थियो होइन. हजुर. तर उनीहरूले फेरि त्यसमा पनि थप गर्ने ओर्ने सबै थोक सुत्ने ठाउँ सब. हजुर. बेलुका नि बस्छन्, कहिले आएर कहीँ बस्छन्, खाना पनि यहीँ बनाएर खानु, खानुभित्र बनाएर आफै बनाउनुहुन्छ? आफै बनाउनु. ए टिम टोली थुप्रै हुन्छ काम गर्नलाई, कुनै केही जे पनि गर्छन् उनीहरू. एकदमै मेहनती हुनुहुन्छ उनीहरू. ए हजुर. मलाई अलिकति तरकारी सरकारी लगाउनु जग्गा भनेको थिएँ. ए उहाँहरूले आफै माथि यहाँको अब यो हाम्रो माथि दाजुहरूको जग्गा हो यो. ए यहाँ हाम्रो एरियामा कहाँ छ भन्दा यहाँ जग्गा छैन होइन. हजुर हजुर. अब तलै गरेर बाबु नत्र छैन भने मैले. ए हजुर हजुर. अनि अब ठिकै छ, अब कतै भयो भने मिलाइदिनु, मिलाइदिउँला. तरकारी पनि के भने देखाउनलाई. ए सुटिङ गर्ने बेलामा यो घरको मान्छेले खेती गरेको देखाइराख्नु पऱ्यो नि त. कता मुछेर भयो, यहाँ पनि तरकारी लगाएको थियो उनीहरूले. ए यहाँ पनि. हजुर हजुर. यता पनि बनाएको छ. हजुर हजुर बुवा. ए यो गोठ जस्तो रहेछ होइन बुवा, एउटा के पाल्नुहुन्थ्यो पहिला हजुरले? गाई भैँसी वस्तु भाउहरू पाल्नुहुन्थ्यो तपाईँको, तपाईँहरू पहिला बस्नु हुँदाखेरि है. ए कतिवटा जति अटाउँथ्यो बुवा यहाँ पहिला? गाई र भैँसी दुईवटा. ए दुईवटा, एउटा गाई एउटा भैँसी अटाउनुहुन्थ्यो यहाँको? दुना दुना गाई भैँसी होला. ए अहिले यो भत्किया रहेछ त बुवा, केले भत्किया रहेछ बुवा? ए भैँचाल भैँचाल आएछ कि यो भत्कियो है? बनाएको छ. ए उता पछाडि जाम्न बुवा कस्तो देखिन्छ तपाईँको घरलाई? ए ज्यामिर हो, दुइटै ज्यामिर हो र बुवा? ए आरु र ज्यामिर. हजुर हजुर. यो भतिजहरूको पर्यो? ए घरदेखि यता मेरो. हजुर हजुर. ए यो आफ्नै दाजुभाइ खलगरको भतिज. त्यो पारिपट्टि देख्ने त्यो गाउँहरूलाई के भन्छ बुवा? यो यसलाई अब यो खास हाम्रो यो ऊ त्यो किनारमा वन छ नि. हजुर हजुर. वन वन जति उताको चाहिँ धर्मस्थली, यहाँदेखि यताको चाहिँ जितपुर. ए यताको जितपुर. चिसा पानी भनेको चाहिँ कुन हो? चिसा पानी भनेको यहीँ यो थलको खाल्टोलाई चाहिँ चिसा पानी. कति वर्ष पुरानो घर रे बुवा यो? लगभग 32 सालमा बनाएको. 32 भनेपछि 50 वर्ष भयो? 50 वर्ष. पचास वर्ष जति भयो बुवा. हजुर. अनि यतापट्टि तपाईँको टिङको छाप, यो भित्र फेरि के गर्नुहुन्थ्यो बुवा तपाईँहरूले? यहाँ मान्छे बसेको थिएँ. ए भाडामा दिनु? म बसेकै हो, भैँचाल गएर घरमा बस्नुहुन्न भनेर. यो चाहिँ केही समयको लागि टर बनाएर खाने गर्ने, सुत्ने. हजुर हजुर. सक्छौँ यहीँ गर्ने खानालाई, घरभित्र बनाएर खाने, सुत्ने ओर्ने चाहिँ यहाँ. यहाँ
ओ यतापट्टि के हो बुवा यो धारा को हो कि के हो ए धारा तपाईहरुको पुरानो धारा हो पानी आउँछ यहाँ अहिले पानी चाहिँ पाया बिग्रिया भयो कहाँसम्म हो तपाईहरुको यता ए यही सीमाना यो तपाईको यही तपाईको यो सीमाना ए यता नि शूटिंग हुन्छ बुवा यो घरमा नि शूटिङ हुन्छ कहिले कहिले गर्छ ए कहिले कहिले यसो सन्दिन सिन लिन पर्यो भने गर्नुहुन्थ्यो होला हैन ए यताबाट पनि यस्तो देख्ने रहेछ तपाईको घर हैन सो गाइस मैले चाहिँ तपाईहरुलाई टुहुरी सिरियल शूटिंग हुने लोकेसन सबै कुरा जानकारी गराए सबै कुरा घुमाए र यो घरमा यो घरको घरबेटी बुवासँग पनि कुराकानी गरेर यो घरको बारेमा विस्तृत रूपमा बुवाले जान्नुभएको अनुसारले सबै कुरा हामीलाई जानकारी गराउनु भएको छ पक्कै पनि तपाईँहरू टुरी सिरियल रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो होला यो भिडियो होइन यो भिडियो कम्प्लिट गरेर तपाईँहरू समक्ष पुर्याउनको लागि बुवाको पनि ठुलो हात छ बुवाले पनि सहयोग गर्नुभएर आज चाहिँ यो भिडियो मैले तयार गरेर चाहिँ तपाईँहरू समक्ष पुर्याएको छु जसले गर्दाखेरि बुवालाई चाहिँ यतिको धेरै सहयोग गर्नुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छुट्टिने बेलामा तपाईँले के भन्न चाहन्छु बुवा अब राम्रो चलोस् राम्रो होस् होइन हजुर बुवा मेरो यहाँ आउने कलाकारहरूले नि राम्रो काम गरून् हजुर बुवा बाबुलाई नि राम्रो काम गरेर राम्रो होस् है सबैले धन्यवाद दिउन् हजुर बुवा हजुर बुवा हार्दिक शुभकामना हस् बुवा हस् ल त बुवा अब छुट्टिन्छ है त बुवा ल धन्यवाद बुवा हस् ल हस्